नमस्कार। कार्यक्रम पाइला विशेषमा म बालकुमार शर्मा आज फेरि एकजना नयाँ विशेष व्यक्तित्वसँग कुराकानीको क्रमलाई अगाडि बढाउनका लागि आमन्त्रण गरिसकेको छु। आज हाम्रा अतिथि हुनुहुन्छ संविधान सभा सदस्य भक्तबहादुर शाह हुनुहुन्छ। उहाँ अहिले जनता समाजवादी पार्टीको कर्णाली प्रदेश इन्चार्ज हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनीति लगायत जाजरकोट जिल्लाको समग्र विकासका बारेमा समसामयिक विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। हजुर, हिजो आज दिनहरू कसरी बितिराखेका छन्? अब हिजो आज पार्टी भर्खरै योभन्दा अगाडि 1 महिना अगाडि मिटिङ बसेर हजुर सकियो। अब सरकारको गठबन्धन सरकार बन्ने समयमा अब केन्द्रीय समितिको कार्यकारिणी समितिको बैठक बसिसकेर त्यहाँबाट अब फर्केर म जिल्लामा आएँ। हजुर, पछिल्लो समय नेपालको राजनीतिक विकासक्रम हेर्दाखेरि धेरै परिवर्तन भएको छ। जुन जतिखेर यहाँहरू कफन बाँधेर एउटा मोर्चामा हुनुहुन्थ्यो र त्यसै गरी जाँदै गर्दा संविधान सभा सदस्य पनि बन्नुभयो र संविधान बनाउनु भयो। अहिले चाहिँ संविधानको मूल मर्म अनुसार त्यति काम नभएको जस्तो महसुस हुन्छ यहाँलाई? एकदम त्यो अब विगतको इतिहासको कुरा गर्दा जुन उद्देश्यका साथ हामीले एउटा जनयुद्ध गऱ्यौँ र देशमा एउटा शान्ति प्रक्रियापछि जुन परिवर्तन भयो, संविधान सभाबाट संविधान पनि निर्माण भयो। हजुर, अब संविधानमा विगतमा जुन सरकार फेरबदल हुने परिस्थितिहरू थिए त्यसलाई 5 वर्ष आवधिक चुनावसम्म टिकोस् भन्ने उद्देश्यले संविधानमा पनि नयाँ प्रावधानसहित संविधान बन्यो, जसलाई हामीले 5 वर्ष टिकाउनुपर्छ भन्ने उद्देश्यले प्रावधान त्यो राखियो। तर पनि अब नेपालको अब के भनौँ, विडम्बना भनौँ के भनौँ, राजनीतिक संस्कार नबनिसकेको हो वा अन्य केही परिस्थितिहरूले हो, त्यो जुन अपेक्षा गरेका थियौँ त्यो अनुरूप अगाडि बढेको जस्तो लागिरहेको छैन र त्यो सबै आम जनताले पनि बुझ्ने गरी अब एउटा संस्कार बन्न सकेको छैन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुसार शासन व्यवस्थालाई संस्थागत गरेर लैजाने कुरामा पनि केही समस्याहरू छन्। हजुर, अब यहाँहरूले बनाएको संविधान अहिले चाहिँ विभिन्न खालका समस्याहरू आउने गरेका छन्। अब यो अवस्था चाहिँ सिर्जना हुनमा चाहिँ खास कसको कमजोरी जस्तो लाग्छ यहाँलाई? अब कमजोरी वास्तवमा एउटा कुरा के भयो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाको निम्ति सङ्घर्षरत पार्टीहरू भन्दा पनि सङ्घीयता विरोधी नेतृत्वमा सरकार गठन हुनु र उसले सङ्घीयतालाई आत्मसात नगरिकन आफ्नो उद्देश्य अनुसार अथवा सङ्घीय नियम कानुनहरूको निर्माण गरेर सङ्घीयतालाई संस्थागत गर्नुको साटो अब यसलाई संविधान नै विघटन गर्ने गरी जुन किसिमको हरकत भयो अघिल्लो सरकारले, खास गरी नेकपाको सरकारले त्यो गर्यो। अब यसको परिणाम अहिले यो समस्या उत्पन्न भएको अनुभूति भइरहेको छ सबैलाई। अब यो अवस्थामा जुन देश गुजिराखेको छ अहिले, आर्थिक रूपमा पनि थुप्रै खालका समस्याहरू देशले भोगिराखेको छ। अबका केही वर्षमा झन् जटिल समस्याहरू आउने अवस्था पनि देखिन्छ। अब यसलाई निराकरण गर्नका लागि के गर्नु पर्ला, कस्तो हुनु पर्ला? अब यो त सम्भव छ? सम्भव त छ, तर कस्तो जटिलता देखिन्छ भने अब नेपालको संविधानमा जब एक किसिमको प्रहार भयो त्यसपछि संवैधानिक अङ्गहरू, राज्य सत्ताका अङ्गहरूमै ठुलो समस्याहरू देखा पर्छ। संसदमा सरकारमा त भइरहेकै थिए समस्या, अहिले देशको सर्वोच्च न्यायपालिकामा समेत समस्याहरू आएका छन्। संवैधानिक आयोगहरू, निकायहरू अब सबै एक किसिमले निष्क्रिय जस्तो, अब एक किसिमको अधिकार प्रयोग गरेर देशमा भएको भ्रष्टाचार, कमिसन तन्त्र, घुसखोरी जस्ता यी कुराहरू समाधान गर्नको निम्ति जे बनाइएका छन्, बनेका छन्, ती अङ्गहरू नै निष्क्रिय भएपछि अब के अपेक्षा गर्ने भन्ने किसिमको एउटा निराशा निश्चय नै देखा पर्छ। त्यो भने अर्को, अब अर्थतन्त्रलाई सुधार
गर्नुपर्ने एकदमै टटकारो चुनौती र खाँचो भइसक्यो। तर यथातर्फ राज्यले विशेष जोड दिनुपर्ने अब देशका सबै विज्ञ नागरिकहरू सम्बन्धित निकायहरू सबले ध्यान दिनुपर्ने, तर त्यसरी सोचिएको अवस्था पनि देखिँदैन। यसकारणले हामी झन्झन ठुलो सङ्कटतिर आर्थिक रूपले राजनीतिक रूपले सबै हिसाबले हामी सङ्कटतिर गइरहेको आभास भइरहेछ। हजुर, अब यो आभास भइराखेको बेला तपाईँको पार्टीले चाहिँ कसरी अगाडि बढाइराखेको छ आफ्नो यो देशलाई चाहिँ राम्रो बनाउनको लागि? यहाँहरूको कस्तो छ अहिले चाहिँ? अब हाम्रो पार्टीले अब एउटा वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ र यो पुरानै ढङ्गले हामी अघि बढ्न सक्दैनौँ र त्यसकारण पहिलो कुरा त संविधानमै अपूर्ण छ, संविधानै अपूर्ण छ, यसलाई पूर्णता दिनुपर्छ। संविधान संशोधन गरेर देशमा एउटा प्रत्यक्ष निर्वाचित राष्ट्रपति सिस्टम भयो भने अब अहिले जुन किसिमका समस्याहरू संसदीय प्रणाली जस्तै समस्या देखा परेका छन् त्यो समस्या हुँदैन र प्रत्यक्ष रूपमा राष्ट्रपति शासन भयो भने कम्तीको 5 वर्षसम्म अथवा आवधिक भनौँ अवधिसम्म उसले उसको उद्देश्य अनुसार योजना अनुसार निर्धक्कसँग काम गर्न पाउँछ र स्थिरता कायम गर्न सकिन्छ र देशलाई विकास र समृद्धितिर लैजान सकिन्छ भन्ने एउटा त्यो हो। अर्को, अब नेपालमा जुन राजनीतिक अधिकारको निम्ति आन्दोलनहरू भइरहेछन् सबै भनौँ हाम्रो सामाजिक संरचना अनुसार विभिन्न खालका समुदायहरूको एउटा संरचना छ, त्यो अनुसारको सहभागितामूलक लोकतन्त्र, समानुपातिक समावेशिता सहितको सहभागितामूलक लोकतन्त्र बनाउनुपर्छ र निर्वाचन प्रणालीमा समेत यो ढाँचा बदल्नुपर्छ र देशमा पूर्ण समानुपातिक सिस्टम हुनुपर्छ र संसद नीति निर्माणमा केन्द्रित हुनुपर्छ र संसदबाट सरकार निर्माण होइन, राष्ट्रपतिको अध्यक्षतामा देशका विज्ञहरूको नेतृत्वमा मन्त्री परिषद गठन गरेर अगाडि बढाउनुपर्छ र सबै राज्यका अङ्गहरूमा सबै समुदायको समानुपातिक समावेशी ढङ्गको प्रतिनिधित्व गराउनुपर्छ भन्ने उद्देश्यले अब हाम्रो लक्ष्य भनौँ त्यसकोबाट सुशासन सदाचार र एउटा छुट्टै सशक्त लोकपाल समूह गठन गरेर त्यसको सिफारिसमा देशमा भएको भ्रष्टाचार अथवा विकृति विसङ्गतिहरूको सुधार गर्न सिफारिस त्यसले गर्नुपर्छ भन्ने एउटा सोच छ। त्यसलाई चाहिँ अब आफ्नो पार्टीको विधानमा राख्ने र छलफल गर्ने त्यो खालको जनतामा लैजाने खालको वातावरण चाहिँ बनिसकेको छैन अहिले। त्यो छैन, त्यो बहस हाम्रो पार्टीमा सुरु भइरहेछ, हुन गइरहेछ भनौँ। अब एउटा उद्देश्य, अब जुन उद्देश्य हामीले पहिलो चरणमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र पुरा गऱ्यौँ, त्यसपछि देशको व्यवस्था बदलिए पनि जनताको अवस्था, देशको अवस्था बदलिएको छैन। यसलाई बदल्नको निम्ति हामीले नयाँ ढङ्गले अगाडि एउटा समाजवादी केन्द्र निर्माण गरेर जानुपर्छ भन्ने हाम्रो ध्येय छ। त्यो अनुसार पार्टीभित्र राजनैतिक, सैद्धान्तिक, साङ्गठनिक यी सबै कुराहरूको बहसको सुरुवात भइरहेको छ। हजुर, अब यहाँ चाहिँ कर्णाली प्रदेशको इन्चार्ज पनि हुनुहुन्छ। अहिले कर्णाली प्रदेशमा यहाँको राजनीतिक दलले चाहिँ कसरी अगाडि आफ्नो अभियानहरू कार्यक्रमहरू बढाइराखेको छ? अहिले हाम्रो पार्टीले सङ्गठनात्मक सुदृढीकरण अभियान र जनजागरण अभियान भनेर चलाइरहेको छ। अब यही आधारमा हामीले अब जिल्लामा जिल्ला पार्टी सङ्गठनहरू निर्माण गरेका छौँ र अब जनस्तरसम्म लैजाने गरी त्यो अभियान अगाडि बढाउने प्रक्रियामा छ। अब स्थानीय तहको पनि निर्वाचनको लगभग घोषणाको कुराहरू आइराखेको छ होइन। अब जाजरकोट जिल्लाको यहाँ चाहिँ स्थानीय पनि भएको हुनाले र संविधान सभा सदस्यमा यही जाजरकोटबाट यहाँ चाहिँ निर्वाचित भएको हुनाले आफ्नो जिल्लामा अब प्रत्येक वडामा चाहिँ आफ्नो चाहिँ अब नेतृत्व उठाउने कुराहरू कस्तो छ, छलफल भइराखेको छ? त्यो प्रयास गरिरहेका छौँ हामीले। अब केही साथीहरू अब सम्पर्क पनि गरिरहेका छौँ र खास गरी सङ्गठनिक विस्तार गरेर त्यो प्रक्रियामा अगाडि बढ्छौँ। हजुर, त्यसमा अब महिला सहभागिता, दलित जनजाति सहभागिताको कुरा चाहिँ कस्तो हुन्छ? अरू पार्टीहरूले महिला सहभागिता अथवा आरक्षित व्यक्तित्वलाई सहभागिता गराउने कुरामा जति कुराहरू आए तर त्यति चाहिँ राम्रो देखिएको छैन।
तपाईँको पार्टीले चाहिँ कसरी अगाडि बढाएर लैजाँदैछ यो विषयमा? अब हाम्रो त समानुपातिक समावेशी र सहभागितामूलक लोकतन्त्र हुनुपर्छ भन्ने उद्देश्य राखेको पार्टीभित्र त्यो प्रक्रिया अगाडि बढाउनलाई अब हामी साङ्गठनिक विस्तारमा गइरहेका छौँ र त्यो अनिवार्य रूपमा लागू गर्नुपर्नेतिर नै हाम्रो जोड छ। हजुर, अब विशेष गरी नेतृत्वमा चाहिँ महिलाहरूलाई अथवा त्यस्तो पिछडिएको वर्गलाई चाहिँ अगाडि बढ्न चाहिँ कुरामा मात्रै चाहिँ हुने, नारामा मात्रै हुने, तर व्यवहार त त्यो चाहिँ नभएको देखिन्छ होइन। यसलाई चाहिँ अगाडि बढाउनको लागि अब के गर्नु पर्ला जस्तो लाग्छ? अब व्यवहार त जानको लागि पनि संवैधानिक व्यवस्था जुन गरिएको छ त्यो संवैधानिक व्यवस्थाले पनि सबै पार्टीहरूलाई बाध्यात्मक रूपमा त्यहाँ लैजान्छ र त्यो प्रक्रिया अब भर्खरै पनि ठुला अब दलहरू जसमा छन् ती सबैले पनि त्यो अनिवार्य रूपमा लागू गर्ने बाध्यात्मक स्थिति सिर्जना भयो र सायद त्यो लागू गरेका छन्। 33% महिलाको सहभागिता, जनजाति त्यो चाहिँ सहभागितात्मक त भयो, तर त्यसमा फट्याइ गरिएको छ। अब माथि चाहिँ बढ्न दिइँदैन नि त होइन। अब त्यो कुरा त त्यही किसिमको भूमिका पनि हुनु पर्यो। अब त्यो संस्कारको सुरुवात भइसकेपछि बिस्तारै आशा गरौँ प्रगति होला। हजुर, त्यो आशा गरौँ। पक्कै पनि अब हुँदै नभएको चाहिँ होइन र यसलाई चाहिँ हुने क्रममा छ। यसलाई चाहिँ हामीले आशावादी हुनुपर्छ। अब यहाँ चाहिँ अब कर्णाली प्रदेशमा विभिन्न ठाउँमा युद्धको बेला पनि घुम्नुभयो, विभिन्न ठाउँमा चाहिँ यहाँ चाहिँ पुग्नुभयो। अहिले चाहिँ कस्तो लाग्छ? ती ठाउँहरू अहिले सडक पुगेका छन्, ती ठाउँहरूमा विकास निर्माणका केही कुराहरू चाहिँ भएका छन्। अब हिजो आज जाँदाखेरि चाहिँ कस्तो लाग्छ यहाँलाई चाहिँ? अथवा केही नभएको यहाँहरूले जुन देख्नु भएको त्यो सपना त पुरा भएको छैन होला, तर केही त भएको होला नि। अब पक्कै पनि अब केही परिवर्तन भएको छ। त्यो खास गरी अब भौतिक पूर्वाधारसँग सम्बन्धित विषयहरूमा केही प्रगति भयो भन्न त मिल्छ, तर अब सन्तोषजनक ढङ्गले त्यो भइराखेको छ भन्ने अवस्था छैन। अब हिजोको दिनहरूमा अब मैले आफ्नो समयमा जुन जनयुद्धको बेलामा जताबाट हामी परिचालित भयौँ अथवा जुन सडक बाटोबाट हामी हिँड्यौँ ती बाटोहरूलाई नै सडकको रूपमा परिणत गर्ने प्रयास पनि गऱ्यौँ। कतिपय ती ठाउँहरूमा अब अहिले सडक पुगेको छ, गाडी पुगेको छ। त्यो एउटा सानो उपलब्धि त हो भन्ने लाग्छ, तर अब अपेक्षित हुन सकेको छैन। त्यो अपेक्षित रूपमा हामीले जे सोच्यौँ त्यो भएको छैन। हजुर, अब यहाँ एउटा वैचारिक एउटा चाहिँ आफ्नो हिसाबमा चाहिँ अहिले चाहिँ तत्कालीन अवस्थाको यहाँको पार्टीमा हुनुहुन्न, तर अहिले चाहिँ नयाँ पार्टीमा हुनुहुन्छ र त्यो पार्टीबाट अब अगाडि बढ्दै गर्दाखेरि अन्य सहकर्मी योद्धा साथीहरू, विगतका साथीहरूसँग भेटघाट हुँदाखेरि उहाँहरू अहिले विभिन्न सरकारका विभिन्न अङ्गहरूमा चाहिँ उहाँ हुनुहुन्छ। कहिलेकाहीँ काम गर्दाखेरि सहकारी समन्वय चाहिँ कतिको हुने गरेको छ अथवा त्यो छैन? अब राजनीतिमा त्यस्तो कुरा त त्यसरी सोच्नै हुँदैन। भेटघाट हुन्छ, छलफल हुन्छ है। अब त्यस्तो आग्रह पूर्वाग्रहको कुरा पनि छैन। मलाई कुनै गुनासो पनि छैन, किनभनेपछि हामी जुन ढङ्गले अघि बढेका थियौँ त्यो ढङ्गले माओवादी पनि अगाडि बढेका छैन। उसले पनि आफ्ना विचारबाट विचलन भइरहेकै छ र अहिले संसदीय ढर्रामै ऊ पनि अगाडि बढिरहेछ। तैपनि अरूको भन्दा प्रगतिशील बाटोमा अघि बढ्नुपर्ने अपेक्षा हामीले लिइरहेका छौँ र अब भावी दिनहरूमा लक्ष्य मिलेसम्म अब सहकार्य गरेर जाने भन्ने कुराहरू पनि चलिरहेकै छ। हजुर, अब निर्वाचनमा पनि हुन्छ सहकार्य, त्यो सम्भावना देखिन्छ र छलफल चलिरहेछ। अब भोलिको परिस्थिति कसरी बदलिने परिस्थितिमा त भन्न सकिन्न, तर पनि अहिलेको नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जुन खतरा आइपुगेको छ अझै त्यसबाट हामी मुक्त भएका छैनौँ। हरेक हिसाबले चुनौती छ। त्यसकारण सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने र यसको विकास गर्ने जुन ध्येय राख्छन्, लक्ष्य राख्छन्, ती सबै पार्टीहरूसँग सहकार्य गर्नुपर्छ भन्ने हाम्रो पार्टीको सोच छ। हजुर, यहाँ चाहिँ विगतमा यहाँले एउटा चाहिँ माओवादीको एउटा चाहिँ नेतृत्व भएको बेला त्यतिखेर तत्कालीन अवस्थामा चाहिँ एउटा देशभरिको सहकारी आन्दोलनमा पनि हुनुहुन्थ्यो, त्यसको नेतृत्व पनि यहाँले गरिराख्नु भएको थियो। अहिले के छ त्यो? अब यो धेरै छ। अहिले त्यो जीवित छ र एउटा प्रगतिमा पनि छ। हजुर, अब उसले आफ्नो जडीबुटी सेक्टर देशको
नेपालको सन्दर्भमा जडीबुटी एउटा विशाल क्षेत्र हो र यसलाई ठिक ढङ्गले उत्पादन गरेर हामीले निर्यातमुखी वस्तु उत्पादन गर्न सक्छौँ भन्ने ध्येयका साथ यो गरिएको हो। अब यसलाई ठिक ढङ्गले अगाडि बढाउने कुरामा हाम्रा सोचाइहरू बुझाइहरू अगाडि बढाउन सकिएन। अब त्यसले गर्दाखेरि त्यसमा केही समस्याहरू आए। ती समस्याहरूको समाधानतर्फ पनि हामी लागेका छौँ र केही सानातिना जडीबुटीको उत्पादन गर्ने त्यो सुरु भइरहेछ। मलाई लाग्छ अब केही समयपछि त्यसले एउटा आकार लिन्छ। हजुर, पक्कै पनि हामी समसामयिक विषयमा पनि केन्द्रित भएर कुराकानी गरिराखेका छौँ र राजनीतिक देशको अवस्थादेखि जिल्ला र हामी समग्र विषयवस्तुमा कुराकानी गरिराखेका छौँ। जाजरकोट जिल्लाको यहाँ चाहिँ एउटा नेतृत्वको हिसाबले यहाँ विगतमा एउटा राम्रो पार्टीमा भूमिका पनि निभाउनु भएको र एउटा संविधान सभा सदस्य भएर पनि यहाँ एउटा इतिहासमा आफ्नो नाम लेखाइसक्नु भएको छ र अहिले पनि जाजरकोटमा थुप्रै सम्भावनाहरू देखिन्छन्। ती सम्भावनाहरूलाई सुनिश्चित गर्नका लागि, ती सम्भावनाहरूलाई चाहिँ एउटा जुन सपना छ त्यो सपनालाई साकार बनाउनका लागि चाहिँ अब के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई चाहिँ? जस्तो थुप्रै अब वातावरणीय हिसाबमा, त्यसपछि इको टुरिज्मका हिसाबमा, त्यसपछि यहाँको विभिन्न खानीहरूदेखि होइन थुप्रै कुराहरूमा चाहिँ जाजरकोट एउटा छुट्टै देशमै एउटा छुट्टै पहिचान छ। तर त्यसलाई चाहिँ बाहिर ल्याउन नसकेको अवस्था छ। जुन राजनीतिक दलले नेतृत्व गरे पनि अहिलेसम्म खासै आउन सकेको छैन नि। ठिकै हो। अब यस्तो छ, अब देशकै एउटा कुरा भयो, देशकै अर्थतन्त्र अब डामाडोल भइरहेको अवस्थामा अब देशको कुरा राज्यले सरकारले गर्ने कुरा भयो। अब जिल्लाकै कुरा गर्ने हो भने मलाई एउटा सम्झना छ, हाम्रो जिल्ला परिषदमा सबै साथीहरूले हामी गरिब छौँ, गरिब जिल्ला हो भनेर तर्क गर्दै हुनुहुन्थ्यो। त्यति बेला मैले भनेको थिएँ, तर हामी सम्पन्न जिल्लाभित्र पर्छौँ। यहाँ जलस्रोतको हिसाबले, जडीबुटीको हिसाबले, उत्पादन क्षेत्रको हिसाबले, खनिजको हिसाबले, पशु व्यवसाय आदि इत्यादि सबै हिसाबले, वन जङ्गलको हिसाबले हामी सबै हिसाबले सम्पन्न छौँ। कुरो यसलाई व्यवस्थित कसरी गर्ने र एउटा योजनाबद्ध अगाडि कसरी बढ्ने भन्ने ठोस योजना र अब हाम्रो बुझाइहरू भयो भने हामी सायद देशको एउटा धनी जिल्लाभित्र हामी छौँ। तर धेरै कार्यक्रमहरू म अन्तर्क्रिया गर्नको लागि त म त पत्रकार साथीहरूसँग म के आग्रह गर्छु भने त्यो सकारात्मक बहसको थालनी गऱ्यौँ भने हामी निश्चय नै जाजरकोट जिल्लालाई एउटा सम्पन्न जिल्ला बनाउन सक्ने पुरा आधार छ भन्ने मेरो विश्वास छ। हजुर, वास्तवमा विश्वमै एउटा पर्यटनको लागि चाहिँ महत्त्वपूर्ण मानिने धौलागिरीदेखि जाजरकोट हुँदै विभिन्न यो हाम्रो हिम श्रृङ्खलालाई चाहिँ जोड्ने खालको एउटा चाहिँ रेन्ज भएको कुराहरू पनि विभिन्न अध्ययन अनुसन्धानमा आइसकेका छन् र त्यसलाई एउटा चाहिँ अहिलेको बदलिदो परिवेशमा त्यसलाई चाहिँ बजारीकरण गर्नका लागि सञ्चार माध्यमदेखि लगेर यहाँको बुद्धिजीवी, राजनीतिक दल सबैको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण हुने भएको हुनाले त्योतर्फ चाहिँ अभिप्रेरित गर्नका लागि, त्यो वातावरण बनाउनका लागि हामी सबै लाग्न जरुरी छ नै। अब यसै सिलसिलामा पनि यहाँ त अब जाजरकोट जिल्लाका सबै क्षेत्रमा घुम्नुभयो, युद्धको बेला पनि विभिन्न ठाउँमा बस्नुभयो। अब यी सबै हेर्दाखेरि चाहिँ के सम्भावनाहरू चाहिँ देख्नुहुन्छ? खास अलिकति विषय तोकेर भन्नुपर्दा त्यस्ता सम्भावनाहरू चाहिँ जो तत्काल हामीले गर्न सक्यौँ भने जिल्लाको मुहारमा कायापलट हुन सक्छ। अब यो कुरा त विगतदेखि नै फिलिङ भएर नै मैले एउटा उत्पादनको सेक्टरमा जानुपर्छ भनेर जोड गर्दै आएको हो। त अब कतिपय सफल असफल भन्ने कुरा पनि भए। त खास गरी जाजरकोट जिल्ला सबभन्दा बढी उपयोग गर्न सकिने भनेको जडीबुटी सेक्टर नै हो। किनभने हामीले हिमालयन, उच्च पहाडी र मध्य पहाडी क्षेत्रको विशेषता राख्ने जडीबुटीहरूको फार्महरू सञ्चालन गर्न सक्ने आधार प्रशस्त छ। त्यो जडीबुटीको सेक्टर एउटा हो। अब जलस्रोत त छँदैछ, अब नलगाड पनि अगाडि बढेकै छ र अरू पनि थुप्रै हाम्रो जलस्रोतका कुराहरू छन्। अब खास गरी कृषि क्षेत्रमा फलफुल खेती, उच्च पहाडी र पहाडी क्षेत्रमा जहाँ यो खेतीयोग्य भनौँ अब ठुलो
घनीभूत भनौँ न अलि धेरै उत्पादन हुने भन्दा पहाडी इलाकामा फलफुल खेती नै महत्त्वपूर्ण कुरा हो। फलफुल खेती खाद्यान्न खेतीका सम्भावना दुइटै छन्। अब त्यस्ता ठाउँहरूमा हामीले व्यापक फलफुल खेती र विभिन्न किसिमको विविध किसिमका फलफुलहरूको खेती गर्न सकिन्छ। अब दोस्रो, अब यहाँका पर्यटकीय कुरा अघि पनि भन्नुभयो, अब त्यस्ता ठाउँहरूलाई आकर्षण गर्नको लागि पनि त्यस्ता फर्महरूको जरुरी छ। जस्तो हर्बल जोनहरू बनाउने कुरा, फलफुलका जोनहरू बनाउने प्रयत्न भइरहेको छ। अझ यसलाई सबैले ध्यान केन्द्रित गरेर गयौँ भने एकदमै राम्रो हुन्छ भन्ने लाग्छ। अरू पशु व्यवसायको लागि पनि राम्रो सम्भावना छ। हजुर, अब जाजरकोटमा अहिले वर्षेनी करिब 6-7 अरब पैसा चाहिँ भित्रिने गरेको छ राज्य पक्षबाट होइन। 7वटा पालिकामा हिसाब गर्दाखेरि सरस्वती करिब यत्रो पैसाले जाजरकोटको मुहार त धेरै परिवर्तन हुनुपर्ने हो। त्यो चाहिँ अब हुन नसकिराखेको वर्तमान अवस्थामा सँगसँगै अब यहाँ चाहिँ प्रयासहरू पनि नभएका होइन। सुन्तला जोन कार्यक्रम यहीँ छ, मौरी जोन कार्यक्रम यहीँ छ, कृषि क्षेत्र विकास कार्यक्रम यहीँ छ। अरबौँ रुपियाँ चाहिँ खर्च भएको छ। तर अहिले पनि जाजरकोट सदरमुकाममा अहिले सुन्तला खानु पर्यो भने हामी नेपालगञ्जको सुन्तला खानुपर्ने अवस्था छ। अहिले मह खोज्ने हो भने जाजरकोटको मह नै पाइँदैन। पतञ्जलीको चाहिँ मह चाहिँ बजारमा पाइन्छ। जाजरकोटको उत्पादनलाई हेर्दाखेरि त नाममा मात्रै देखियो नि त। अहिले पैसा त्यत्रो कहाँ गयो भन्ने कुरा पनि आउन सक्छ हेर्दाखेरि। अब हो कोसिस, सानो कोसिस त भनौँ, एउटा स्याम्पलिङको रूपमा राज्यले कोसिस गरेको छ। र एउटा कुरा त के हुँदो रहेछ भने अब नागरिक चेतना पहिलो कुरा, सबै कुरा चेतनाबाट नै धेरै कुराहरू गर्न सकिन्छ जस्तो लाग्छ। यसको सही सदुपयोग भयो कि भएन भन्ने कुरा हो। अब त्यसमा ठिक ठाउँमा लागू भयो कि भएन अथवा त्यहाँ कसरी लागू भइरहेको छ भन्ने कुरातर्फ अनुगमन हुँदैन र फेरि विकृति पनि छ। देशमा भ्रष्टाचार छ, विकृति छ, यो कसैले भनिरहनु पर्दैन क्या, हामीले भन्नु पर्दैन। आम जनताले देखिसक्यो। किनभने मान्छेको फरक भयो। हिजो हामीसँगै हिँडेको साथी चिल्लो कारमा हिँड्दाखेरि हामी पैदल हिँडेको देख्दा ऊ आफूले सानसँगै हेर्छ हामीलाई भने त्यो कस्तो कल्चर बन्यो, उसले लाज मान्नु पर्ने हो भन्छु म त। त्यो चिल्ला गाडीमा चढ्ने मान्छेले हामी पैदल हिँड्दै गर्दाखेरि यिनी हामी एकै ठाउँ थियौँ, म यहाँ आइपुगेँ, बिना शरम आइपुगेँ भन्ने पनि मानेको छैन। त्यसले त्यो कल्चर बस्यो। ठुलो भयो भने उसले अझ ठुलो दम्ब देखाउँछ, उसको पोजै अर्को देखिन्छ भनेपछि उसले लाज मान्दैन। यो संस्कारले गर्दाखेरि जो भ्रष्टाचारी छ ऊ नै आज हाबी भइरहेछ। त्यसकारण विकास बजेटलाई सही ढङ्गले सदुपयोग गर्ने र दायित्व पनि बोध हुनुपर्छ भन्छु म। नागरिक दायित्व, राज्यले जे गरेको त्यो कामलाई सफल गर्नुपर्छ भन्ने जिम्मेवारी बोधका साथ लाग्नुपर्ने अवस्था आएको छ। हामीलाई त्यो टटकारो चुनौती आएको छ। अहिले हामी सबैलाई थाहा छ, हामी देशको अर्थतन्त्र ओह्रालो लागिरहेको छ, यति तीव्र गतिमा ओह्रालो लागेको छ। त्यो समाधान गर्ने त हामी सबैको साझा कर्तव्य हो। राज्यले पनि त्यो किसिमको नीति निर्माण गर्नुपर्छ भन्ने कुरा हो। यतिखेर चाहिँ आवश्यक छ। अब यो लाग्छ मलाई। केही होला, आशा गरौँ केही होला भन्दा यो चान्सुने तरिकाले हल हुँदैन। हामी एउटै ढुङ्गामा डुब्ने अवस्था पनि यो जोड गर्नुपर्छ। हामीले यो कुरा सबैले रियलाइज गर्नुपर्छ र यो चेतना पैदा गर्ने कुरा पत्रकार साथीहरूकै हो भन्ने ठान्छु। हजुर, वातावरण बनाउनु। हजुर, पक्कै पनि अब हजुरले भने जस्तै त्यो वातावरण बनाउनको लागि हामी जिल्ला स्तरमा गर्न प्रयास चाहिँ गर्नेछौँ। तर यस्ता कुरामा फेरि मान्छेहरूले साथ सहयोग दिने भन्ने कुरा फेरि एकदम कम छ कि। यो चाहिँ किन यो हुँदो रहेछ। जो चाहिने कुरा हो त्योतर्फ चाहिँ मान्छेहरू नजाने र नचाहिनेतिर चाहिँ अलिक बढी जाने। जस्तो सामाजिक सञ्जालमा पनि कसैका घर व्यवहार बिग्रेका कुराहरू, कतै अब त्यो जबरजस्ती गरेका कुराहरूलाई चाहिँ धेरै मान्छेले हेर्ने, धेरै मान्छे चाहिँ लोभिने, अनि त्यसपछि राम्रो गरेको कुरा चाहिँ नहेर्ने के। त्यो हाम्रो संस्कार चाहिँ अलिकति बिग्रियो कि कतै। अब यो किन बिग्रियो, कसरी बिग्रियो भन्ने कुरा जाँदाखेरि फेरि राजनीतिदेखि लगेर हरेक कुराहरू होलान्, भ्रष्टाचार सबै कुराहरू होलान्। र अब पनि देशमा चाहिँ एउटा जटिल समस्या आउने सङ्केत गरिएको छ। आर्थिक अवस्था, आर्थिक मन्दी हुँदैछ। यो अवस्थामा चाहिँ अब मान्छेहरूले अझ हत्या हिंसाहरू बढ्ने होइन, दुर्व्यवहारका घटनाहरू बढ्ने पनि अब सम्भावना देखिन्छ। चोरी डकैतीका कुराहरू बढ्न सक्छन्। यी सबै कुराहरू ब्यालेन्समा राख्नको लागि त एउटा स्थिर राजनीति नै रहेछ नि त।
त्यो त पक्कै पनि अब देशको मुख्य कुरा त राजनीति प्रणाली, राजनीति लिडरहरूमा त्यो किसिमको सोच हुन जरुरी छ। मुख्य राजनीतिक सही ट्र्याकमा भयो भने सबै चिजहरू ट्र्याकमा आउँछ भन्ने कुरा त यो कसैले भन्न नै परेन। तैपनि हामी नागरिक हौँ, नागरिकले त्यो भूमिका सकेसम्म राज्यप्रति, समाजप्रतिको इमान्दारीपूर्वक दायित्व निर्वाह गर्नको लागि हामी कसले के भन्यो भन्नेतर्फ होइन कि हामीले पनि सकारात्मक पहल गर्न छोड्नु भएन भन्ने हो मेरो आफ्नो बुझाइ र मेरो आग्रह पनि त्यो। त हामी डुबे त सबै डुब्छौँ, यो कुरा त सबैलाई थाहा छ। त देशको अर्थतन्त्रलाई सुदृढ गर्नको निम्ति त हामीले एउटा बहस, यो सङ्घर्षपूर्ण बहस हुनसक्छ, चित्तो पिरो पनि हुनसक्छ, तर त्यो बहसले हामीलाई चेतना पैदा गर्यो भने हामीले गति पैदा गर्न सक्छौँ हरेक सेक्टरमा भन्ने कुरा हो। उत्पादनको सेक्टरमा मूल कुरा त गरिबी नै चोरी डकैतीको स्रोत हो। हत्या हिंसाको पनि विभिन्न किसिमका अभावहरूले सिर्जना गर्ने कुराहरू। अब कतिपय त मान्छे पशुबाट चेतन पैदा भए हुनाले पशुवत चेतना हुन्छ भन्छन्, तर पनि मूल कुरा राज्यले सही नीति लियो भने र हामी सबैले राज्यलाई साथ दिने नागरिक जागरण सहित अघि बढ्यौँ भने हामी परिवर्तन गर्न सक्छौँ भन्ने आशावादी भइराख्नुपर्छ, गर्नु पनि पर्छ। अब जाजरकोट जिल्लाको सन्दर्भमा अहिले 7वटा स्थानीय तहका प्रमुख तथा प्रतिनिधिहरू, जिल्ला समन्वयका प्रमुख तथा प्रतिनिधिहरू लगायत जिल्लाका विकास निर्माणमा लागेका विभिन्न सङ्घ संस्थाहरू अथवा सरकार वा निकायहरूसँग यहाँको यस्तै छलफल भने पहिला चाहिँ जिल्ला विकास समिति, साबिकको जिल्ला विकास समिति हुँदाखेरि जति बहस छलफलहरू हुन्थे जिल्लाको विकासका लागि, सर्वपक्षीय सर्वदलीय लगायतका थुप्रै हुन्थे। अहिले ती कुराहरू त कति पनि हुँदैन नि त। त्यो हेर्दाखेरि चाहिँ यहाँलाई कस्तो लाग्छ? कहिलेकाहीँ जान पाइदिएको भए, आफ्नो विचारहरू राख्न पाइदिएको भए भन्ने लाग्छ कि लाग्दैन? त्यो त हो। अब एउटा त संरचनागत रूपमा अब जिल्लालाई समन्वय मात्रै बनाउँदा अधिकारविहीन संस्थाप्रतिको आशा हुँदैन। जहाँ आशा हुन्छ त्यही केन्द्रित हुन्छ मान्छे। अब गाउँपालिका नगरपालिकामा केन्द्रित भइरहेछ। अब त्यसको नेतृत्व पङ्क्तिमा पनि के भयो भने अनुभवको कमी भयो। नेतृत्व जनताले चयन गर्यो, तर सङ्घीय प्रणालीमा आफ्नो क्षेत्राधिकारभित्रको सबै भनौँ नियम कानुन शासन प्रणालीदेखि लिएर साधन स्रोतको परिचालन गर्ने, अर्थतन्त्रको सुदृढीकरण गर्ने, आत्मनिर्भर हुने भन्ने किसिमको सायद त्यहाँ बहस हुँदैन। केवल माथि केन्द्रबाट आएको बजेट बाँडफाँडको मात्रै सीमित छ। यो अनुभवको कमी छ र म त के देख्छु भने विज्ञताको पनि जरुरी हुन्छ। एउटा अर्थमन्त्री हुनलाई अर्थविद पो हुनु पर्यो त। तर अब भइदिँदैन त्यस्तो। अब एउटा विज्ञान प्रविधि मन्त्री हुनको लागि त केही विषयसँग सम्बन्धित हुनु पर्यो। यसकारण हामीले उठाएको कुरा के हो भने संसद नीति निर्माणमा केन्द्रित हुनुपर्छ र सरकार विज्ञहरूले चलाउनु। अब त्यो भन्दै गर्दा आफू पनि मन्त्री हुन पाएन, संसदमा के जाने भन्ने बेला होइन। विकसित मुलुकमा त त्यो छ। अब त्यस कारणले अब यो कुरा एकपटक बल गरौँ भन्छु म, सबैले सकारात्मक। त्यो अब आफ्नो ठाउँमा नगरपालिका भनौँ नि, गाउँपालिका नगरपालिकाहरूले गरेको छ, तैपनि जिल्ला त जिल्लै हो नि, सदरमुकाम जस्तै यो ठाउँमा तपाईँहरू अब सङ्ख्यात्मक रूपमा पनि 80-90 जना भन्नुभयो। सबै पत्रकारहरूले एउटा सिरियसली सकारात्मक रूपले एउटा बाटो खोल्नेतिर लाग्नु पर्यो जस्तो लाग्छ। सबैलाई तानेर त्यसमा एकचोटि बहस गरौँ न त, कसरी संवेद गराउने, त्यो भयो भने एउटा पक्कै पनि बाटो खुल्छ भन्ने मलाई लाग्छ। हजुर। अनि जस्तो अब यहाँ चाहिँ अब तत्कालीन अवस्थामा संविधान सभा सदस्य भइसकेपछि र विभिन्न नेतृत्व गर्दाखेरि यहाँमा अलिकति एउटा चाहिँ लाग्ने गरेको यो जाजरकोट सदरमुकामकै केन्द्रित भएर लाग्ने गरेको एउटा चाहिँ आरोप छ। यो 5 काटिया जाने बाटो चाहिँ माननीय भक्तबहादुर शाहले धेरै घुमाए भन्ने चाहिँ एउटा चाहिँ प्रायः जसो सुन्नमा आउँछ। यो चाहिँ के हो खास? अब यो कुरा अब म यही हजुर, वास्तवमा मैले जाजरकोट खलङ्गाबाट जुम्लाको खलङ्गासम्म जानको लागि बाटोको योजना गर्नुपर्छ भनेर मैले धेरै प्रयास गरेर त्यति बेला जगदीश चन्द्र पोखरेल हुनुहुन्थ्यो, राष्ट्रिय योजना आएको। त्यो योजना हालेपछि जुम्ला खलङ्गा भनेपछि उहाँले जुम्ला बुझ्नुभएछ। त्यो कमेन्ट गरेपछि उहाँले फेरि जागो सच्याएर यो योजना हाल्नु। म त के भन्छु नि, बाटो हालियो। खासमा त्यहाँ हाम्रो प्राविधिक साथी गएको थिए, म काठमाडौँमै थिएँ। त्यहाँ 3 दिन बसेँ। 3 दिन बसेर उहाँले मलाई फोन गरिसकेपछि
स्थानीयले बाटो दिएनन्, जग्गा दिन मानेनन्, के गर्ने भन्ने कुरा उहाँले भनेपछि त्यहाँको गाउँको मान्छेले भनेपछि अब प्राविधिकले जे भन्नुहुन्छ त्यही गर्नु, म के भन्ने, म त उपभोक्ता त होइन, म ठेकेदार पनि छैन। मैले बाटोको योजना हालेँ, तर त्यो आरोप तपाईँले भन्नुभयो भन्ने गरिन्छ, तर त्यो मेरो कुनै संलग्नता छैन। मैले यति मात्र हो कि जङ्गलबाट लिने बाटोलाई गाउँ बस्तीबाटै लिनु ठिक हुन्छ, त्यसो गर्दा भोलि बस्तीको मान्छेलाई सजिलो हुन्छ। जहाँ बाहिर लियो भने फेरि अतिक्रमणतिर जान्छ, बाटो नजिक बस्न खोज्छ मान्छेले, त्यसो हुँदा गाउँबाट हुँदै लिनुपर्छ भन्ने मात्रै मेरो कुरा हो। त्यो त्यसमा मेरो खासै योजना हालेको कुरा सही हो, मेरो खास संलग्नता छैन, तर आरोप मलाई जे लागेका छन् बुझेर हो। त्यो चाहिँ अहिले स्पष्ट बनाउनु भएको यही हो। अब त्यो स्पष्ट बनाउँदैछु त आज तपाईँले यो मिडिया माध्यमबाट त्यो स्पष्ट होस् भन्ने चाहन्छु। मेरो त्यो कुनै स्वार्थ होइन, त्यसलाई घुमाएर त्यो लिने जो जग्गा धनीहरू थिए उनीहरूको कारणले गर्दाखेरि त्यसो भयो। हजुर, अब त्यहाँ चाहिँ अहिले सडकको स्तरीय उन्नतिकरण पनि भइराखेको छ होइन, र अहिले चाहिँ अब त्यो व्यवस्थित गरेर मिलाएर लैजाँदै होलान्, यसमा के हजुरसँग सरसल्लाह समन्वय के भएको छ कि केही थाहा छैन? अब एकपटक नगरपालिकाले त्यो प्रयास गरेको थियो र अब अलिकति मिलाएर लैजाने भन्ने छलफल पनि भएको थियो। अब नगरपालिका अब आधिकारिक निकाय संस्थै भनौँ एक किसिमले, अब त्यसले के गरेछ, कसरी लैजान्छ भन्ने, बाटो घुम्दैन भन्ने त त्यो गलत कुरा हो। बाटो कति घुमेका बाटो घुमेका छौँ हामी, त्यो घुमेकै छौँ। यही मध्य पहाडी बाटो सिधा जानुपर्ने कति घुमेका छ त्यो देखेकै छौँ। अब त्यो के कारणले यति चर्चा चलेको छ मलाई त्यो थाहा छैन। मिलाएर लैजानु पर्यो, अब मिलाएर भूगोल प्रशस्त छ, सडक राम्रो बनाउनु लिनु पर्यो, त्यो राज्यले गर्नु पर्यो। हजुर, यही भन्नुहुन्छ यहाँले। हजुर, पक्कै पनि अब समग्र विषयवस्तुमा हामीले कुराकानी गरिराखेका छौँ, जिल्लाको समग्र कुरालाई पनि जोडिराखेका छौँ, किनकि एउटा इतिहासमा पहिलोपटक जाजरकोटको संविधान सभाको सदस्यको हिसाबले उहाँ चाहिँ विजयी हुनुभएको थियो र अहिले पनि उहाँहरूलाई संविधान सभा सदस्यको रूपमा राज्यले सम्मान गरेको छ र उहाँको ठुलो भूमिका छ जाजरकोट जिल्लाको समग्र विकासमा। पश्चिमबाट उहाँ चाहिँ नेतृत्व गर्नुभयो र अब फेरि पनि निर्वाचनको कुरा आइराखेको छ। अब यो रेडियो सुनेर बसेका र हाम्रो अनलाइन टेलिभिजन र युट्युब च्यानल हेरेका दर्शक तथा श्रोताहरूलाई तपाईँको यो के छ अहिलेको चाहिँ, अब फेरि पनि मान्ने उठ्ने हो अथवा अहिले चाहिँ साथीहरूलाई त्यो खालको अगाडि बढाउनका लागि अगाडि बढ्ने, आफू चाहिँ समानुपातिकबाट जाने हो कि के छ, अलिकति राखिदिनुहोस् न। अहिले खास मैले त्यो सोचेको त छैन। मुख्यतः हामी सङ्गठन विस्तारको प्रक्रियामा छौँ। मैले भन्न खोजेको अब हाम्रो नेतृत्व डाक्टर बाबुराम भट्टराईले जसरी कल्पना गर्नुभएको छ त्यो विचार सही छ भनेर म त्यता लागे हुँ। अब पार्टीकै हिजो गर्दा लडाइँसम्म शान्ति प्रक्रियामा आउँदा त म कमरेड प्रचण्ड अध्यक्ष मानेर आएको हो। अब अहिले मेरो भनाइ के हो भने यो तरिकाले हुन्न, नयाँ ढङ्गले अघि बढ्नुपर्छ भन्ने बाबुरामजीले जो किसिमको दृष्टिकोण अगाडि ल्याउनु भएको छ त्यसमा म सहमत छु। अब राजनीतिक परिस्थितिले के माग्छ त्यो गर्न सकिन्छ र मैले यो कुरा सुन्दिन पर्यो र बुझ्न पर्यो भन्छु। मैले देशलाई समृद्ध बनाउने कुरा त विकास र समृद्धि दुई अलग कुरा हो। पहिलो कुरा राजनीतिक सुधार, त्यसपछि हामीले विकास र समृद्धितिर जानुपर्छ भन्ने कुरा नै हो। हजुर, पक्कै पनि हामी विभिन्न कुराकानी गरिराखेका छौँ र धेरै समयपछि हामी संविधान सभा सदस्य भक्तबहादुर शाह जाजरकोटको नेता हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गर्ने क्रममा धेरै भयो। यो उहाँ चाहिँ अहिले आफ्नै काममा व्यस्त, पार्टीको काममा व्यस्त भएको हुनाले पनि उहाँसँग चाहिँ नागरिकसँग नजिक भएर चाहिँ यसरी मिडिया मार्फत आउनुभएको थिएन र केही समयपछि आज आउनुभएको छ। अझै पनि तपाईँलाई खुल्दुली लागेका कुराहरू हामी मेटाउने प्रयास गर्नेछौँ। फेरि कुराकानीको क्रमलाई अगाडि बढाउँछौँ। अब चाहिँ यहाँले के गर्दै हुनुहुन्छ व्यावसायिक रूपमा, अथवा जो राजनीति त छँदैछ, राजनीति सँगसँगै भक्तबहादुर शाह भन्ने बित्तिकै व्यावसायिक पनि मान्छे भनेर चाहिँ कतिपय मान्छेले बुझ्छन्, एउटा कुशल व्यवसाय अगाडि बढाउनको लागि एउटा योजना भएको मान्छे भनेर चाहिँ बुझ्ने गर्छन्। त्यसै कारण पनि सहकारीलाई अगाडि बढाउनको लागि यहाँको प्रयास भयो र बिचमा फेरि राजनीतिक उथलपुथल भइसकेपछि केही कुराहरू चाहिँ भए पनि अहिले अगाडि बढाइराख्नु भएको छ। त्यसबाहेक जडीबुटीका कुरा होला, यहाँ चाहिँ यो ढुङ्गा खानीको बारेमा पनि अलिकति अनुभवी हुनुहुन्छ, के छ यसमा केही सोच? अब त्यस्तो व्यवसाय तपाईँले भन्नुभयो त्यो ठिक छ, धन्यवाद छ। मैले आफ्नो उद्देश्य बदलेको छैन।
म उत्पादनमा जोड दिनुपर्छ र देशलाई उत्पादनबाट औद्योगिकरण गर्नुपर्छ भन्ने पक्षमै दृढ छु। भलै मेरा केही कामहरू असफल भएका छन् र खास गरी केन्द्रीय जडीबुटी सहकारी सङ्घबाट जसरी मैले स्वरोजगारबाट रकम लिएर सहकारीहरूमा वितरण गरेँ, साथीहरूले अब त्यो मर्म नबुझ्दाखेरि अब त्यो ऋण मैले आफूले पनि तिर्नुपर्ने भएको छ। केही 2-3 जना साथी लाएर अब त्यो ऋण तिर्ने पहिलो त अब त्यो भनौँ अब माओवादी पार्टीकै सङ्गठन बनाइयो। अब ती साथीहरूले नै ऋण नतिरेपछि त्यो तिरेर मुक्त भए पनि मेरो लाइन उत्पादन र औद्योगिक क्षेत्रमै हुन्छ, औद्योगिक क्षेत्रमै हुन्छ। अहिले धेरै नेताहरू त अब ठुलो कामहरू यस्तो गर्दाखेरि बिचमा त्यो गडबड हुँदाखेरि चाहिँ छोडिदिने, बाहिरिने, होइन, जेसुकै होस् भन्ने छ। तर यहाँको इमान्दारिता चाहिँ देखिन्छ नि यसरी चाहिँ अब आफूले नेतृत्व गर्दाखेरि बिग्रेको कुरालाई सल्टाउनेतिर लाग्नु भएको छ। एउटा चाहिँ अहिले फरक पार्टीमा भए पनि फेरि पनि काम गरिराख्नु भएको छ त्यसै क्षेत्रमा, होइन। भनेपछि यहाँको इमान्दारितालाई चाहिँ जनताहरूले बुझ्नुपर्छ जस्तो लाग्छ। अब त्यो बुझ्ने बुझाउने कुरा मैले भन्दा पनि मैले आफ्नो जीवनमा गर्नुपर्ने कर्तव्य पुरा गर्नुपर्छ भन्नेमा छु। किनकि समस्याको समाधान गर्ने नै राजनीति गर्ने कुरा हो। समाजको, देशको परिवर्तनको निम्ति राजनीति गर्ने होस्। म राजनीति गरेर धन कमाउने, ठुलो हुने, सान देखाउने मेरो कुनै इच्छा छैन। म सामान्य जीवन बिताउन चाहन्छु, तर देशको मूल समस्या समाधान गर्ने प्रयत्न मेरो जारी रहन्छ। जसरी मैले भनेको छु, मैले यो सुरुमै भनेको छु, माओवादी हुँदाखेरि पनि मेरो लास्टसम्म पनि त्यो कुरा छ। मैले अध्यक्ष कमरेड प्रचण्डसँग पनि मैले यो कुरा गरेकै हो। अहिले जुन योजनागत रूपमा त्यहाँ जानुपर्छ भनेर उहाँहरूले भन्दाखेरि म त सन्तुष्ट हुन्छु क्या, सन्तोष हुन्छु। किनभने यो कुरा मैले सुरुमा उठाएको थिएँ। अहिले त्यो लाइन अब सरकारले पनि त्यहाँ जोड त दियो, भलै यो सफल भएको छैन। यो सबैको एउटा सुरुमा जीवन गुजाराको बनेका छन् योजनाहरू। तर देशलाई उत्पादन र औद्योगिकरणतिर लिएर नै हामी समाज परिवर्तन गर्न सक्छौँ भन्ने जे छ। म यो जिल्लामा अथवा हाम्रो देशभित्र, देशको कुरो ठुलो भयो, जिल्लाकै कुरो गर्दाखेरि पनि यहाँको साधन स्रोतबाट उत्पादित वस्तु नै बजार, राष्ट्रिय बजार हुँदै अन्तर्राष्ट्रिय बजारमा लिने प्रयत्नमा मेरो रहनेछ। हजुर, अनि अब यहाँ जाजरकोटमा अहिले आउँदाखेरि विभिन्न कार्यालयहरूमा पनि जानुहुन्छ होला। अहिले यहाँका स्थानीय सरकारदेखि यहाँका कार्यालयहरूले दिने वस्तु तथा सेवा प्रवाहको अवस्था हेर्दाखेरि तपाईँ सन्तुष्ट हुनुहुन्छ? अब त्यो मैले अघि भनिसकेँ, उहाँहरूले जुन किसिमको एउटा अवसर प्राप्त गर्नुभयो उहाँहरूले बुझ्नु भएन। र सङ्घीय अधिकार जसरी हामीले 3 तहको सरकार बनायौँ, त्यो सरकारले आफ्नो क्षेत्रभित्र के गर्नुपर्छ भन्ने कुरै बुझ्नु भएन। देशको जुन सरकारले पठाएको छ त्यो बजेट तानातान गर्नेमै उहाँहरू सीमित हुनुभयो। किसानलाई, वास्तविक किसानलाई उत्पादनमा जोडेर अगाडि बढाउने भन्ने प्रयत्नै गर्नु भएन। भेरी नगरपालिकाकै कुरा गर्नुहुन्छ भने मैले त पढे लेखेको युवा एउटा क्यापेबल साथी हो भनेर मैले भनेको थिएँ। तर अब त्यो कुनै किसिमको कृषिमा कुनै किसिमको प्रगति भएन। कृषि क्षेत्रको विकास गरेर औद्योगिकरणतिरै हो जाने। हामी ठुला ठुला उद्योगहरू त चलाउन सक्दैनौँ, जस्तो खानी उद्योगको कुरा छ। अब मैले प्रेरणा त यो रत्न पत्थरको विषयमा गरेको थिएँ। मैले साथीहरूलाई जिम्मा दिएको, तर साथीहरूले इमान्दारीपूर्वक त्यो काम गर्नु भएन। मैले त्योतिर नलाग्ने, त्यो त फ्राई गर्ने मान्छेले गर्नुपर्ने रहेछ कि भन्ने पर्यो। र खासमा म कृषि जडीबुटी सेक्टरमा अहिले पनि केन्द्रीय सहकारी सङ्घको सल्लाहघरमै छु। हजुर, अनि अब यहाँ चाहिँ संविधान सभा सदस्यको एउटा जिम्मेवारी एउटा चाहिँ पुरा गरेको व्यक्ति पनि हुनुहुन्छ र देशले चाहिँ, राज्यले कहिलेकाहीँ यस्ता संविधान सभा सदस्यहरूसँग भेटघाट गरेर केही सरसल्लाह लिने, केही कुराहरू चाहिँ छलफल गर्ने, त्यस्तो कुनै एउटा संस्था तपाईँहरूको संविधान सभा सदस्यहरूको एउटा टिम बस्ने कुनै वातावरण केही छ कि अथवा अहिलेसम्म केही भएको छैन? त्यस्तो खासै केही छैन। आफ्नै भित्र त छलफल नगर्ने, एउटा लोकतान्त्रिक विधि पद्धतिमा नचल्ने पार्टीहरूले यो त वृहत कुरा हो। यो त वृहत कुरा हो। किनभने नयाँ पुराना सबै साथीहरूबाट राय लिउँ, देशको एउटा नीति निर्माण गरौँ भन्ने संस्कारको त धेरै परको कुरा। आफैभित्र डेमोक्रेसीको कुरा गर्नेहरू पनि डेमोक्रेसी हुँदैन त्यहाँ। आफै साथीहरू यो चलेको छ, यो विकृति भइरहेको छ भन्ने त हामीले देखेकै छौँ।
त्यस्तो एउटा चाहिँ साझा फोरमको आवश्यक छ नि देशमा त छ होइन। पटक पटक बेला बेलामा कम्तीमा वर्षमा 1-2 पटक चाहिँ छलफल गर्ने के छ संविधानमा भएका कुराहरू, त्यसबाहेक सरसल्लाहहरू हरेक कुराहरू त्यो भए त देशमा एउटा नयाँ संस्कार बन्थ्यो होला। हामी यो अवस्थामा हुन्न थियौँ होला जस्तो लाग्छ कि। अब किनभने अब जिल्लामै आउँदा अब तपाईँ हामी सबैले आफ्नो राय छलफल विचार विमर्श गरेको भए यी नेताहरूलाई पनि त एउटा ऊर्जा हुन्थ्यो होला। अहिले त एउटा शानको लागि राजनीति गर्ने परिस्थिति बन्यो कि। अब यसले गर्दा त्याग भन्ने कसैमा नहुने भयो। जसले चाहिँ अहिले टटाइ फटाइ गर्यो त्यो मान्छे चाहिँ एकैचोटि भात्तै गयो। मतदाताले पनि पैसा जसले दिन्छ उसैलाई भोट दिने भयो। अब यो सबै विकृतिको कारणले हामीले के भन्यो भने पूर्ण समानुपातिक सिस्टममा जाँदा नै सही हुन्छ भन्ने कुरा हो। हजुर, अब तर त्यो पनि कहिले हुने हो? अब फेरि त्यो एउटा चाहिँ त्यो बुझ्नु पर्छ। जनताले बुझेर हामीलाई पनि त्यो पावर दिएपछि मात्र गर्न सकिने कुरा हो। नत्र अब यस्तो भनिराख्ने भइराख्ने अब यो भइ नै राख्ने हो। पक्कै पनि हाम्रो कुराकानीको क्रममा धेरैभन्दा धेरै चाहिँ जानकारी यहाँले पाउनुभयो होला भन्ने हामीले अपेक्षा गरेका छौँ र हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अब अन्त्यमा यो पटकको बसाइमा हाम्रो पाइला विशेषको छलफल यो बहसमा हामीले चाहिँ जति कुरा गऱ्यौँ यी कुराकानीहरूले पक्कै पनि कुनै न कुनै अर्थ राख्छन् भन्ने हामीलाई लाग्छ र हामीले गरेका कुराकानीबाट केही कुराहरू सिकाइ अथवा केही कुराहरू चाहिँ महसुस गरेर नीति निर्माण तहमा पनि केही सानो परिवर्तन देख्न पाऊँ हाम्रो यही कामना छ। र अन्त्यमा जाँदा जाँदै रेडियो सुनेर बसेका र हाम्रो अनलाइन टिभी एसबी टिभी र हाम्रो पाइला चाहिँ युट्युब च्यानल मार्फत हेरेका दर्शक तथा श्रोताहरूलाई चाहिँ के भन्नुहुन्छ? अब सबैले विचार गरौँ। देशको परिस्थिति निकै जटिल भइरहेको छ। गम्भीर बनौँ, इमानदार बनौँ। अब देशलाई अब कसरी समृद्ध बनाउने भन्नेतिर सबैले सोचौँ भन्ने नै मेरो आग्रह हो। अरू के भने हामी एउटा समाजमा परिवर्तन गरौँ भनेर लागि हो। परिवर्तन भएको छ। परिवर्तन भने जस्तो नभए पनि अब विश्वव्यापी रूपमा चलेको लोकतान्त्रिक पद्धति अनुसार हाम्रो देशमा पनि भएको छ। अब लोकतान्त्रिक संस्कार पनि कस्तो हो त त्यसलाई पनि चिनौँ, बुझौँ र लागू गरौँ र सचेत बनाऊँ। देशलाई अब समृद्धि बनाउने बाटोमा अघि बढौँ भन्ने नै हो मेरो आग्रह। हजुर, सबै साथीहरूलाई त्यो गर्छु र अन्तिम हुन्छ समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि समय दिनुभयो र पटक पटक अब मसँग जुन आफ्नो धारणा राख्ने अवसर दिइराख्नुहुन्छ यसको लागि अब रेडियो हाम्रो पाइला एफएमलाई धेरै धेरै धन्यवाद र प्रगतिको शुभकामना। हस्, धन्यवाद। श्रोता तपाईँ सुन्दै हुनुहुन्थ्यो पाइला विशेषमा आज हाम्रो अतिथि हुनुहुन्थ्यो भक्तबहादुर शाह। उहाँसँग हामीले समसामयिक विषयवस्तु र देशको बदलिदो राजनीतिक अवस्थाका बारेमा लगायतका विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो कुराकानीबाट पक्कै पनि केही न केही शिक्षा प्राप्त भयो होला भन्ने अपेक्षा गरेका छौँ र यतिन्जेल कार्यक्रम सुनेर हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शक तथा श्रोतालाई हार्दिक धन्यवाद दिँदै प्रविधिमा साथ दिने प्राविधिक मित्र वासुदेव शर्मालाई पनि धन्यवाद दिँदै म पाइला विशेषको प्रस्ताव बालकुमार बिदा हुन्छु। नमस्कार।